हामी चाहिँ अब पोखराको यात्रा है बेलीबाट बाहिर निस्किँदै हो सानो ब्रेक मूत्र विसर्जनको लागि हैन थ्याङ्क यू Sangam, यो ठाउँको नाम चाहिँ के हो? This place is called Lumle को घुम्ती हल्का अब रक्सी खाने प्लान छ केटाहरू सो रक्सी हेर्दै 5 रुपैयाँ मात्र पुगेन ए हैन ठीक छ तपाईले भनेको भए हैन ओके ओके हामी उता माथि टावर भन्यो प्ले टावरमा 40 मिनेट लाग्छ almost 45 minutes up the hill Good morning, Dai. हजुर त्यो गाना हल्का कम गरेर डिस्टर्ब भएछ त बन्द गरेर के आवाज कम गरेर गर्दा It's a chance for us to connect and feel our own body. So no compare. Oh, the teacher can do that. My name is Coco. Follow your body. The head, skin, eyes. Hi. How are you? I'm Can I good. call you? आइसक्यो Alright guys, we are heading off to Pokhara from back to the nature है कहानी रिसम दाइसँग भेट्ने बेलासम्म त भोक लागिसक्छ होला नि त हामीलाई फेरि Hello भन Hello We just came from that top of the mountain अहिले चाहिँ हामी यता गाडी वास गर्न आएको सन्तोष मोमो कस्तो ठीक छ र हाम्रो पनि यता मोमो आइसक्यो हजुर ए मात्र काखमा आएर बसिरहेको छ यहाँ पुच्चा ठुलो बनाइसक्यो फुलिहाल्छ है
Good morning again. This is the second morning. सबैतिर फग लागिरहेछ. Deep breath. Every exhale, push, press your knees, go down. When you want. So हामी चाहिँ अहिले ग्यारेजसँग हामी अलिक खेततिर जाने अगाडि बारी देखाउने तरिकाहरू आज यति रोप्ने अब पछि गरौँ यसो गर्ने अनि त्यसलाई तान्ने Olive oil. माथि गिराउँदा फलेको छ छातमा गिराउँदा फलेको छ यहाँनिर पनि मजाले बसेर हैन मजाको हुन्छ म चाहिँ अहिले अम्बा टिप्न थाल्न लाग्यो है. ओके फ्रेस अम्बा खाँदै हुनुहुन्छ हो त्यो अलि त्यो उताको होइन त्यो होइन यतै पनि ठिक छ होला हजुर हो त्यो पनि ठिक छ होला अम्बा ग्रीन हाउस स्काई के उस आकाशी आकाश नर्सरी रे अब यो गाईले हामीलाई 1 वर्ष दुध दियो गाई हाम्रो माता आमा भनौँ न दुध दिने अनि यो चाहिँ यिनीहरू बढ्यो अब पछि यसो ब्याक टु नेचर खेल्नको लागि बनाएको अनि ऊ त्यो चाहिँ अब पुसमा ब्याउँछ अब 2-4 महिनापछि घाँस काट्न पर्छ एकजनाको त कामै हो दिनभरि घाँस काट्ने हाल्ने बाख्रा पनि बाख्राहरू छ बाख्रामा पनि हामी कामदार अनि सरहरूसँग सेयर गरेको छ जति उत्पादन हुन्छ त्यसलाई ल पुस्क्यो अब मेबी होपफुली फ्युचरमा भेट्नुपर्छ. यो चाहिँ अहिले प्रेजेन्टली यो चाहिँ हाम्रो ओपन टोयलेट. Look at that. सबै पोखरा टोयलेट बसेर बस्दा चाहिँ तपाईँको त पोखरा देखेर टोयलेट यो चाहिँ अम्बा हो दाइ अस्ट्रेलियन भन्नुभयो है अस्ट्रेलियन अम्बा अनि कलर चाहिँ एकदमै डिफ्रेन्ट छ अनि यो चाहिँ एकदम यो लेट ट्राई है हजुर हजुर यो खाँदा पनि रातै हुन्छ लुक एट द्याट
यो चाहिँ अमरचेन अमरा Wow, looks so comfy. It's अमलाको बोट हो. सबै हाम्रो टेनहरू चाहिँ हाम्रो गाउँले चुला सबैको एकदम अर्गनाइज वे प्रोसेस हैन हाम्रो बिटबक्सर भाइ आफै पकाएर खानु Rocky, Sangam, other two guy, I forgot the name. Nice to meet you in Back to Nature. So in the wonderful time, we're all young. I have best wishes to all of you. To meet the right woman soon. Have a cute babies. Thank you. Thank you. Have a successful business or Whatever endeavors. whatever. Happiness life, healthy family. Best wishes to your parents, your Thank you. grandparents, your cousins, all of your families. Bye bye. Keep contact, not so open, but keep contact. Of course. Alright, see ya. भर्खरै ब्याक टु नेचरबाट चाहिँ एक्जिट भएको छौँ है. राम्रो वन्डरफुल मेमोरिज पनि भयो. सो हामी अहिले चाहिँ पोखरा सङ्गम चाहिँ हिँड्दैछन्. उसको जुत्ता चाहिँ हल्का स्लिपरी भएको कारणले गर्दाखेरि इज बिङ बिट केयरफुल. ल अब यहाँबाट गाडी पिकअप गरेर फेरि अझ चाहिँ लेग साइड बस्ने भन्ने होइन. सो होपफुली आजको रेस्ट अफ द इभिनिङ अनि नाइट पनि राम्रो हुन्छ भनेर. This सर